અત્યારે પતા લાય એ પાયલ કરું લાગ મહિલાકો હત્યા ગરી તનહોકો પાણી ટેન્કીમાં ફાલેકો આરોપમાં 35 વર્ષીય સુનાર પકડાઉ એસ અઘિ પણ એક મહિલાકો હત્યા ગરેકો ખુલાસા प्रकाश सुनार मृतक शांति श्रेष्ठ बीच दुई वर्ष अगाडि देखि चिन्जान भई दुवै जना बीच पटक पटक भेटघाट गत आइतबार पोखरामा बस्ने 42 वर्षीय शान्ति श्रेष्ठलाई हत्या गरी खानेपानीको ट्याङ्कीमा फालेको आरोपमा बिहिबार एकजना पक्राउ परेका छन्। श्रेष्ठलाई हत्या गरेको आरोपमा काभ्रे पाँचखाल नगरपालिका वडा नम्बर 5 घर भई हाल पोखराको घारीपाटन बस्ने 35 वर्षीय चित्र नामले चिनिने प्रकाश सुनार पक्राउ परेका हुन्। त्यस्तै निज प्रकाश सुनारबाट सुन खरिद गरी सुनको स्वरूप बदलेको आरोपमा असीलाल सुनसहित पोखराको अर्चल बोर्ड घर भई महेन्द्र पुलमा रजनी सुन चाँदी पसल चलाउने 40 वर्षीय रबिन कुमार गहत्रा समेत पक्राउ परेका छन्। निज प्रकाश सुनारले यसअघि पनि 2067 सालमा एक महिलाको हत्या गरी 20 वर्ष जेल सजाय सुनाएकोमा सजाय छुट पाई 10 वर्षमा 2067 सालमा थुनामुक्त भएको खुल्न आएको प्रहरीले जनाएको छ। गत आइतबार धादिङको गङ्गा जमुना गाउँपालिका 4 लुङ्ग्रीमा घर भई पोखरा बस्ने 42 वर्षीय शान्ति श्रेष्ठको शव सडे गलेको अवस्थामा तनहुँको म्याग्दे गाउँपालिका 4 मनहरीमा रहेको खानेपानीको ट्याङ्कीभित्र फेला परेको थियो। मृतक श्रेष्ठको घर धादिङ हो भने माइती पोखरा 33 बागमारामा हो। केही वर्ष पहिला उनका श्रीमानको मृत्यु भइसकेको कारण उनले पछिल्लो समय एकल जीवन बिताइरहेकी थिइन्। उनले पोखरामा रहेर फलफुलको व्यापार गर्दै आइरहेकी थिइन्। जिल्ला धादिङ गङ्गा जमुना गाउँपालिका वडा नम्बर 4 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा नगर महानगरपालिका वडा नम्बर 12 अमरसिंह चोक तर्फ डेरा गरी बस्ने अमरसिंह चोकमा फलफुल तथा बदाम बिक्री गर्ने वर्ष 44 कि शान्ति श्रेष्ठ भन्ने पत्ता लगायो। यसरी हामीले यो नम्बरको आधारमा मृतकको शनाखत चाहिँ हामीले गर्यौँ। मृतकसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा बढी सम्पर्क हुने गरेका जिल्ला काभ्रे कलाञ्चोक पाँचकाल नगरपालिका वडा नम्बर 5 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 7 घारीपाटन बस्ने वर्ष 35 चित्र नामले चिनिने प्रकाश सुनार र मृतक शान्ति श्रेष्ठ बीच दुई वर्ष अगाडिदेखि चिन्जान भई दुवैजना बीच पटक पटक भेटघाट हुने गरेको तथा व्यावहारिक रूपमा नगद आदान प्रदान हुने गरेको र पछिल्लो पटक निज प्रकाश सुनारले मृतक शान्ति श्रेष्ठलाई सापटी स्वरूप 10,000 दिएको मृतक र हामीले शङ्कित व्यक्ति जसलाई हामीले शङ्का गरेका छौँ उनीहरू बिचमा चाहिँ उनीहरूको सम्बन्ध चाहिँ दुई वर्ष अगाडि चिन्जान भएको र बिचबिचमा ऊ गाडी चलाउने भएको हुनाले र त्यही एरियामा बदाम र फलफुलहरू बेच्ने भएको हुनाले उनीहरूको सम्पर्क उनीहरूको चिन्जान त्यही बिन्दुबाट सुरु भयो र त्यो बिचमा सम्बन्ध भइसकेपछि उनीहरूको लेनदेनको व्यवहार पनि हुने गरेको र अन्तिम समयमा चाहिँ 10,000 चाहिँ मृतकले यो जो अभियुक्त हो अभियुक्तसँग सापटी मागी लगेको दुई महिनादेखि प्रतिवादीले मृतक शान्ति श्रेष्ठसँग उक्त सापटी माग सापटी पैसा माग्दै गरेको र निज शान्ति श्रेष्ठले नदिएको विषयमा निजहरूको सम्बन्धमा केही खटपट हुन आएको निजले मृतक शान्ति श्रेष्ठलाई इँटा समेत्ने टाउको समेतको संवेदनशील अङ्गमा प्रहार गरी हत्या गरेर निजको साथमा रहेको मोबाइल तथा कानमा रहेको सुनका गरगहना लुटपाट गरी पोखरा स्थित महेन्द्र पुलमा रहेको सुन चाँदी पसलमा बिक्री गरेको छु भनी खुल्न आएको कास्की पोखरा महानगरपालिका वडा नम्बर 2 अर्चल चाहिँ घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 4 महेन्द्र पुल स्थित रहेको रजनी सुन चाँदी दोकानका सञ्चालक वर्ष 40 को रबिन कुमार दहतराजलाई नियन्त्रणमा लिई प्रतिवादी प्रकाश सुनारले
بكري غريب سوره غرد وانا ابو سوره تو غرد وانا ابو سوره بدلي وسي لاو برابر بو سوره تلك برامج غري وصل سنتالك باي سمين عملي نيوترون ما ليه كاس प्रतिवादी प्रकाश सुनार नीति 67 साल मा समेत कर्तव्य ज्ञान मुद्दामा कास्की प्रहरी कार्यालयबाट पक्राउ गरी 20 वर्ष सजाय तोकेकोमा उक्त सजायमा छुट भई 10 वर्षमा मिति 2077 सालमा थुना मुक्त भएको बुझिएको उ चाहिँ हामीले जलाई नियन्त्रणमा ल्याए अहिले लिएका छौँ उ चाहिँ 77 सालमा ए 67 सालमा कर्तव्य ज्ञान उता पनि एउटा महिलालाई हत्या गरेर 20 वर्ष कै उसलाई तोकिएको थियो र त्यसमा 10 वर्ष छुट भई 10 वर्ष कारागारमा बसेर निस्किएको अवस्था हो